नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, पुराना र ठूला दलहरूले देशको हितमा काम गर्न नसकेको भन्ने आरोपमा टेकेर राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफै भने आलोचनाको शिकार बनिरहेको छ। प्रतिनिधि सभामा चौथो ठूलो दल भए पनि आम नागरिकका जनजीविकाका मुद्दा, राष्ट्रिय सवालका मुद्दा र देशको विकासका मुद्दाहरूमा दोहोरो चरित्र देखाएको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीमाथि छ। आफ्नो पार्टीमाथि आलोचना मिश्रित प्रश्नहरूको आक्रमण हुन थालेपछि सभापति रवि लामिछानेले स्पष्टीकरण समेत दिएका छन्। उनले मिटर ब्याज सम्बन्धी विधेयक नल्याए संसद अवरोध गर्ने धम्की समेत दिएका थिए। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय विवादको घेरामा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको नागरिकता प्रकरण, 2 करोडको अडियो प्रकरणसँगै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देहीका नेताहरू बीचको कुटाकुटको विषयले प्रवेश पाएको छ। श्रृङ्खलाबद्ध रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एकपछि अर्को विवाद चर्किन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना समेत भइरहेको छ। यस्तै यता संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी बीच विवाद सुरु भएको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सार्वजनिक मञ्चबाटै रवि लामिछाने सभापति रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै भएको टिप्पणी गरेपछि विवाद सतहमा आएको हो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी भित्रको विवाद चर्किँदै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र अर्थ विभाग प्रमुख तथा सांसद स्वर्णिम वाग्ले बीच राजनीतिक मुद्दाको विषयलाई लिएर वाक युद्ध नै चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद तथा अर्थ विभाग प्रमुख स्वर्णिम वाग्ले संसद बैठकमा नेपाली सेनाको संख्या घटाउनु पर्ने भनेर दिएको अभिव्यक्ति विवादमा परेपछि सभापति रवि लामिछानेसँगको सम्बन्ध चिडिएको आकलन गरिएको छ। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय विवादको घेरामा परेको छ। सभापति रवि लामिछानेको नागरिकता प्रकरण, 2 करोडको अडियो प्रकरण, रासपा रूपन्देहीका नेताहरू बीचको कुटाकुट र पछिल्लो समय रासपा सभापति रवि लामिछाने र रासपा अर्थ विभाग प्रमुख तथा सांसद स्वर्णिम वाग्ले बीचको वाक युद्धको विषयले प्रवेश पाएको छ। श्रृङ्खलाबद्ध रूपमा रासपाभित्र एकपछि अर्को विवाद चर्किन थालेपछि रासपाको आलोचना समेत भइरहेको छ। कांग्रेसमा लामो राजनीतिक विरासत बोकेर विद्रोह गर्दै रासपा प्रवेश गरेका वाग्ले घण्टी चुनाव चिन्ह मार्फत तनहुँ 1बाट गएको वैशाख 10 को उपचुनावमा सांसद बनेका थिए। हतारमा रासपा प्रवेश गर्दै सांसद बनेका उनी वाग्ले र सभापति रवि लामिछाने बीचको दूरी पछिल्लो समय बढेको छ। रासपा सांसद तथा अर्थ विभाग प्रमुख स्वर्णिम वाग्लेले संसद बैठकमा नेपाली सेनाको संख्या घटाउनुपर्छ भनेर दिएको अभिव्यक्ति विवादमा परेपछि सिङ्गो पार्टीको आलोचना भइरहेको छ। वाग्लेले पार्टी सरसल्लाह बिना मनोमानी ढङ्गले अभिव्यक्ति दिएको भन्दै सभापति रवि लामिछाने रुष्ट बनेका छन्। रासपा सभापति लामिछाने सार्वजनिक रूपमा वाग्लेलाई मनोमानी ढङ्गले नबोल्न चेतावनी दिएका छन्। व्यवस्थाका विषयमा कयौं प्रश्नहरू मानिसले गरेका छन्, यो फेरौँ त्यो फेरौँ भनेका छन्। म यसमा एउटा सानो स्पष्टता जोड्न चाहन्छु। फेर्नुपर्ने कुराहरू धेरै छन्। हामीले परिकल्पना गरेको शासकीय स्वरूपमा संविधानमा कयौं ठाउँहरू छन् जहाँ हामीले परिमार्जित गर्नुपर्ने छ, सुधार्नुपर्ने ठाउँहरू यथेष्ट छन्। तर हामीलाई यति विश्वास छ कि यो व्यवस्थाभित्र यही व्यवस्था मैले लडेर मरेर ल्याएको हुँ र यो व्यवस्था ल्याउनमा सबैभन्दा बढी योगदान मेरो छ भन्नेलाई पनि पाता कस्न सक्ने व्यवस्था, त्यो व्यवधान, त्यो ठाउँ, त्यो अवस्था यो व्यवस्थाभित्र नै छ। त्यसकारणले त्यसको सदुपयोग पहिला गरौँ। त्यस्तै रासपा सांसद वाग्ले पछिल्लो समय रासपा नेतृत्व सम्हाल्न सक्ने धारणा बनाइरहेका छन्। विभिन्न सार्वजनिक मञ्च र सञ्चार माध्यममा खरो रूपमा बोल्ने गरेका वाग्ले रासपामा प्रारम्भिक निर्वाचनको प्रचलन रहेकोले रासपा सभापति बन्न सक्ने तर्क दिइरहेका छन्। वाग्लेको उक्त तर्कमा जवाब दिँदै रासपा सभापति लामिछाने जनताको दैलोमा पुगेर जनमत बटुल्दै नेतृत्वमा आउन सकिने बताउँछन्। नेतृत्वले माया गरेर, नेतृत्वको नजिक भएर मात्र उसले अर्को नेतृत्व पाउने होइन। हामीभित्र एउटा आन्तरिक लोकतन्त्र अत्यन्त बलियो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले
प्रारम्भिक निर्वाचनको पद्धतिबाट उम्मेदवार छान्ने भएको हुनाले तपाईहरू जो नेतृत्व गर्न चाहनुहुन्छ, तपाईहरूले नेताको घर घर या पार्टी मुख्यालय धाउनुभन्दा पनि जनताको घर घर धाउनु भयो भने तपाईँको जितलाई कसैले पनि रोक्न सक्दैन। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि उम्मेदवारलाई टीका लगाएर चुनावमा टिकट दिनै सक्दैन, यसको विधानले दिँदैन। यसअघि सोढी माग्लेले संसद बैठकमा नेपाली सेनाको संख्या घटाउनु पर्ने धारणा राखेका थिए। त्यसपछि उनको चौतर्फी आलोचना त भयो नै, सिङ्गो पार्टी रासपाले नै आलोचना खेप्नु परेको छ। सिक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ। मैले हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ, किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ, तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका योजनाहरू र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ। 90,000को सेना, द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि 1/3 चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ। वाग्लेको सोही बोली आफैलाई गलपासो भएपछि प्रतिनिधि सभाको बैठकमै गल्ती सच्याएका थिए। तर सोही अभिव्यक्तिले यति बेला रासपा नेता र वाग्ले बीच सम्बन्ध चिडिएको छ। रासपा सभापति लामिछानेले वाग्लेप्रति लक्षित अभिव्यक्ति दिनुले समेत उक्त कुराको पुष्टि गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। दर्शकवृन्द, संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी बीच पनि विवाद सुरु भएको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सार्वजनिक मञ्चबाटै रवि लामिछाने सभापति रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै भएको टिप्पणी गरेपछि विवाद सतहमा आएको हो। महामन्त्री शर्माका अलावा अन्य कांग्रेस नेताहरूले समेत सार्वजनिक मञ्चबाटै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना गर्न थालेका छन्। त्यसो त कांग्रेस नेता तथा कार्यकर्ता नै बतावट राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्न थालेपछि कांग्रेस नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रामक बन्न थालेको चर्चा समेत सुरु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेस र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी बीच विवाद थप उत्कर्षमा पुगेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका नेताहरू संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक लाभलाई लिएर निरन्तर आक्रमण गरिरहेका छन्। केही दिन अघि सार्वजनिक मञ्चबाट सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै रहेको अभिव्यक्ति दिएका थिए। यति बेला भने कांग्रेस महामन्त्री शर्माको उक्त अभिव्यक्ति खण्डन गर्दै रासपा सभापति रवि लामिछानेले ठूला दलका नेताहरूलाई छानी छानी जेलमा कोस्ने दाबी गरेका छन्। पार्टीको सांगठनिक संरचना विस्तारका लागि पूर्वमा रहेका लामिछानेले रासपाको उदयले ठूला दलका नेता अत्तालिएको समेत दाबी गरे। मैले लडेर यो व्यवस्था ल्याएको हुने भन्नेले पनि व्यथिति गर्यो भने यही व्यवस्थाभित्र उसलाई पनि कानुनको दायरामा ल्याउन सक्ने आँट ताकत छ। जस्तो कि यही भुटानी शरणार्थीको विषय लिनुहोस्। यदि हाँगा बिगालाई मात्र नहेरिकन जरासम्म जाने आँट र मुटु भयो भने यो व्यवस्था मैले ल्याएको हुँ भन्नेहरूलाई पनि जेल कोच्न सक्ने मुद्दा त यही तपाईँ हाम्रो आँखा सामुनै छ नि, छैन र? त्यसैले यो व्यवस्थाले दिएका यसका अधिकारहरूलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हामीले खोजेको जस्तो समाज हामी बनाउन सक्छौँ। सकेन, भएन, अभ्यासमा पुगेन भने त्यो परिवर्तन त कसले रोकेर रोक्न सक्छ र? परिवर्तन कसैको मुठीमा, कसैको बसमा छैन। एउटै चिज हो परिवर्तन, जुन अकाट्य छ। गत मङ्सिरमा भएको आम चुनावमा पार्टी खोलेको 6 महिना नपुग्दै जबरजस्त रूपमा रासपाले प्रतिनिधि सभामा 20 सिट पाएपछि शीर्ष राजनीतिक दलका नेताहरू चिन्तित बनेका छन्। ठूला राजनीतिक दलहरूले दशकौंसम्म देश निर्माण गर्ने अवसर पाउँदा समेत केही गर्न नसकेको भन्दै जनमत बटुलेको रासपा पछिल्लो समय विभिन्न विषयमा आलोचित समेत भइरहेको छ। कांग्रेस नेताहरू पनि रासपाप्रति आक्रामक बन्न थालेका छन्। सार्वजनिक मञ्चबाटै सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै रहेको दाबी समेत गरेका थिए।
कतिले भन्दै गर्दा अब पुरानो दलका दिन गए, अब नयाँ आए भन्दै गर्दा तिनले बिर्सेका छन् यो धरती पनि पुरानो हो, हाम्रा धर्मशास्त्र संस्कृतिहरू पनि पुराना हुन्, यो देश आफैमा पनि पुरानो हो। पुरानो नाता सम्बन्धहरूलाई तोडिराखेर नयाँ नयाँ भनिराखेर बग्दै गरेको खहरेबाट बिजुली निकाल्न सकिन्न, हामीले बिर्सिनु हुँदैन। निरन्तर बगिरहेका नदीहरूबाटै देशले विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। त्यसैले कुनै नयाँ दलका साथी आइराखेर या हाम्रो प्रतिपक्षमा रहेको एमाले आइराखेर अब काङ्ग्रेसले नेतृत्व गरेर जान सक्दैन भन्यो भने उज्यालो अनुहारका साथ तपाईँले भन्नुहोला पाको नेतृत्व सबैभन्दा बढी चाहियो भने काङ्ग्रेसतिर फर्केर हेर, पाको नेतृत्व यही छन्। रासपा आगामी चुनावमा सबै दललाई धुलो चटाउने भन्दै मिसन 2084 अभियानमा लागेको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशनमा 77वटै जिल्लामै पार्टीको संगठन विस्तार गरेर मिसन 2084 मा संघदेखि प्रदेशसम्म एकल सरकार बनाउने रणनीतिमा रासपा लागेको छ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। दर्शकबिन, नेपाली कांग्रेसमा लामो राजनीतिक विरासत बोकेर विद्रोह गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका स्वर्णिम अग्रनीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीभित्र नेतृत्वदायी भूमिका समेत दिएको छैन, जसले समेत राष्ट्रिय स्वतन्त्र पार्टीभित्र स्वर्णिम र रवि गुट रहेको आशंका गर्न थालिएको छ। तथापि गएको मङ्सिरमा भएको आम चुनावमा 20 सिटका साथ संसदको चौथो ठूलो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले शीर्ष राजनीतिक दलको कटु आलोचना गर्ने जनमत बचुलेको थियो। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समेत उही पुरानै राजनीतिक दलको प्रवृत्ति हावी हुन थालेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लाग्न थालेको छ, जसले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति वितृष्णा सुरु हुने देखिएको छ। हौस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।